सबभन्दा सुरुमा तपाईलाई आफ्नो डिभाइसमा रहेको प्ले स्टोरमा जानुपर्छ। त्यो प्ले स्टोरमा गएपछि चाहे तपाईको जुनसुकै डिभाइस होस्, त्यो प्ले स्टोरमा गएपछि तपाईलाई कोडिङ सी भनेर सर्च गर्नुहोस्। त्यस पछाडि यो कोडिङ सी द अफलाइन भन्ने एउटा एप्लिकेसन आउँछ। त्यो एप्लिकेसनलाई ढिला नगरिकन इन्स्टल गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो एप्लिकेसन इन्स्टल भइसकेको छ। एप्लिकेसन पुरा रूपमा इन्स्टल भए पश्चात तपाईले त्यसमा सी प्रोग्रामको प्रत्येक कोडहरूलाई रन गर्न सक्नुहुनेछ। एप्लिकेसन ओपन भएपछि तपाईको मोबाइलमा या डिभाइसमा यस्तो टाइपको इन्टरफेस आउनेछ। यसलाई तपाईले क्लियर गर्न सक्नुहुनेछ। यहाँ मैले अघि एउटा कोडलाई कपी गरेको थिएँ, त्यसलाई म तपाईको सामु रन गरेर देखाउँछु। कोड लेखेपछि तपाईले रन बटनमा थिच्नुहोस्। इन्टर टु इन्टिजर्स त्यो प्रोग्राम रहेको थियो हामीहरुको एडिङ टु इन्टिजर्स इन सी। एउटा इन्टिजर मैले 3 राखे, अर्को इन्टिजर भनेको मैले 4 राखे। 3 + 4 = 7